आज फेरि पब्जी को अर्को हिडन एचिभमेन्ट लिएर आएको छु। यो भन्दा अगाडिको हु हिट मी भन्ने हिडन एचिभमेन्ट हेर्नु भएको छैन भने लिंक डिस्क्रिप्सनमा रहेको छ। हिडन एचिभमेन्ट को बारेमा छोटकरीमा भन्दा यो त्यस्तो मिशन हो जुन चाहिँ कम्प्लिट भएपछि मात्र आफै कम्प्लिटेड भनेर आउनेछ। र आज मैले देखाउन गइरहेको एचिभमेन्ट मिशन रहेको छ आर वी टीममेट्स। मेरो कम्प्लिट भइसकेको हुनाले हामी यहाँ देख्न सक्छौ यो कम्प्लिट नभएसम्म हिडन हुने भएकोले यहाँ हाइट भनेर पनि लेखिएको छ। यहाँ यो पनि लेखिएको देख्न सक्छौ गेट डिफिटेड बाइ टीममेट्स 20 टाइम्स। कहिले काही मिस्टेकली आफ्नो टीममेट्स को हाथ बाट गेम में हाम्रो डेथ हुँदा यो काउंट हुने गर्छ। तर यदि तपाई चाँडै नै यो मिशन कम्प्लिट गरी एउटा प्रीमियम क्रेट र 20 एचिभमेन्ट पॉइंट प्राप्त गर्न चाहनुहुन्छ भने डुओ स्क्वाड केमा रैंक पुश गर्नु भएको छैन वा त एफपीपी टीपीपी जुनमा रैंक पुश गर्नु भएको छैन त्यो गेममा इन्टर हुँदै आफ्नै साथीलाई ग्रेनेड मोलोटोप स्टिकी बम पेन्जर फर्स्ट मध्ये कुनै पनि एक हतियारले प्रहार गर्न लगाई वा भेकल ब्रस्ट गर्न लगाई तपाई आफू मारिनुहोस्। तर टीममेट्स को मेरिट घटाउने काम नगर्न हतार नगरी यस्तो मेरिट घटाऊ भन्दा क्यान्सल मा थिच्नुहोस्। यो प्रक्रिया 20 पटक सम्म गरेपछि तपाईको एचिभमेन्ट मिशन कम्प्लिट हुनेछ। पागल दिमाग भाकोले सोचु प्रश्न आफैलाई खास मलाई चाहिने भाको के अन्तरिते बैगुन मेरो दैत्यको बास भाकोले म आज भन्दा केही दिन अघि बलि राखो आगो थिए दयाको म बाचा सबै सामु साँचो थिए राखे जुलुस मेरो तर्फ मै भित्रको आगोले म प्रेरित मेरो आँसुले भित्र के डाकु के त त्यही पुरानो साँपो तेरो मात्र बेग्लै काजुली